यति सानसानो 3 बच्चा छोडेर यिनी बच्चाको आमा आखिरी कहाँ गए त दर्शकबिन हामी बताउनेछौँ। दर्शकबिन कति निष्ठुरी आमा रहेछ, यिनी बच्चालाई यस्तो किचनमा छोडेर गए। दर्शकबिन भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। यत्रो 3 जना यो रगतको डल्ला छोडेर जान्छ, उसलाई महापाप लाग्छ है। र तिनजुरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। दर्शकबिन आज हामी धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ, जहाँ चाहिँ मेरो साथमा यी साना साना नानीहरूलाई देखिराख्नु भएको छ। मसँग झगडा गर्यो यहीँनिर यसरी टेप्साएर होइन, अनि नानीहरूलाई थाहा छ। मैले एकचोटि पनि हात फर्काइन, तर उसले मलाई कति कुट्यो होइन। कुट्दा पनि मैले हात फर्काइन, म ससुरालीलाई देखाउँछु भने। अनि त्यसो गर्दा पनि केही गर्दा पनि उसले उयो नगरेपछि मलाई झुन्डेको गरेर अन्तिममा यस्तोमा अलिक बेसी कुटेर यो अलिक जो भित्र सड्केको जस्तो लागेपछि चाहिँ उसले फोन खोसेर अनि डिलिट गरिपठायो। 2 जना बाबु 1 जना नानी। यिनको आमाले चाहिँ छोडेर फरार भइसकेपछि यी बच्चाहरूको चाहिँ बिजोग भएको अवस्थामा चाहिँ अहिले हामीले भेटेका छौँ। घरभित्रकै उहाँहरूकै यो किचन देखाइरहेका छौँ। यहीँबाट चाहिँ यी बच्चाहरूसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ र उहाँको आमाको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। सबैभन्दा सुरुमा छोरी हुनुहुँदो रहेछ। छोरीलाई म नमस्ते। के नाम हो? मेरो नाम नुरता माझी हो। नुरता माझी। मम्मीको नाम चाहिँ के हो? निर्मला लिम्बू। निर्मला लिम्बू। अनि घरबाट छोडेर जाने बेला चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो? भन्नु त भएको थिएन। बाबा र म ढिलो आइपुग्यौँ भने तर अजाकोमा जाँदै गर्नु भनेर भनिराख्नु भएको थियो स्कुल जाँदाखेरि। कसकोमा? हाम्रो अजाकोमा तल। ए अनि घरमा आउँदा चाहिँ हुनुहुन्न थियो? कहाँ जानुभएछ? खोइ कति दिन भयो मामु घर छोडेर जानुभएको छ? 8 दिन होला। 8 दिन भइसक्यो? ए किन मामु र पापा झगडा गर्नुभयो कि क्या हो? होइन। भाइहरू कोही थिएन घरमा? हामी सबै स्कुल गएको थियौँ। ए स्कुल गएको थियो। अनि के अरे मामु चाहिँ कहिलेकाहीँ यसो अरूसँग कुराकानी गर्थ्यो कि? गर्नुहुन्थ्यो। कोसँग कुरा गर्थ्यो? मान्छेहरूसँग। केमा कुरा गर्नुहुन्थ्यो? मोबाइलमा। फोनमा? ए अनि को हो भनेर कहिलेकाहीँ सोधेनौ? अनि एकजना अङ्कललाई चाहिँ मामा नमस्ते गर भनेर देखाउनु भयो। देखाउनु पनि भयो? कस्तो हुनुहुन्थ्यो? मोटे हुनुहुन्थ्यो। मोटे हुनुहुन्थ्यो? अनि नमस्ते पनि गर्नुभयो? ए अनि के अरे मामु चाहिँ फोनमा बोल्दाखेरि के बोल्नुहुन्थ्यो यसो सुन्नुहुन्न थियो? कान्छा नमस्ते। नमस्ते। के नाम हो? शरण माझी। शरण माझी। मामुको नाम थाहा छ? थाहा छैन? ए पापाको नाम थाहा छ? उमेश माझी। ए मामुको नाम चाहिँ थाहा छैन? मामुको नाम चाहिँ के अरे? निर्मला लिम्बू। निर्मला लिम्बू होइन। तिमी कान्छा कि जेठा? कान्छा। ए तिमी कान्छा हो। कति वर्ष पुग्यो? 6 वर्ष। 6 वर्ष। ए कतिमा पढ्दैछौ? 1 मा। ए अनि यता कान्छा नमस्ते। नमस्ते। तिमी चाहिँ जेठा हो? ए तिम्रो नाम चाहिँ के हो? सन्दीप माझी। सन्दीप माझी। सन्दीप? ए माझी हो। अनि मामु चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो? कान्छालाई त भन्यो होला नि? मामुले भन्नु भएन? केही भन्नु भएन? यहाँ जान्छु भरे आउँछु केही भन्नु भएन? कहाँ जानु भएको होला नि? कहाँ गएको जस्तो लाग्छ? थाहा छैन? तर आउनुहुन्छ, भोलि पर्सि आउनुहुन्छ है। हामी खोजेर ल्याइदिन्छौँ नि मामुलाई, ल कि नल्याइदिनु? ल्याइदिनु। मामुको माया लाग्छ हो? कति लाग्छ? यति लाग्छ कि यति लाग्छ? धेरै लाग्छ। अब मामुलाई हामी यहाँ भिडियोमा मामुले हेरिराख्नु भएको छ भने सानो कान्छा छोराले चाहिँ
मामुको धेरै माया लाग्छ भनेपछि अब हामी खोजेर ल्याइदिन्छौँ ल हस् तपाईँको नाम के पो भन्नुभयो शरण माझी शरण माझी अनि अहिले चाहिँ खाना कसले बनाएर दिँदै हुनुहुन्छ बडी बुहारी बडी ए बडीले ए बडीले खाना बनाउँदै हुनुहुन्छ अनि स्कुल जाँदै हुनुहुन्छ कि हुन्न जान्छु ए अनि छोरीलाई त मम्मीसँग के कुरा हुन्थ्यो होला नि तपाईँसँग त केही हुँदैन थियो अनि उता मामालाई जानुभयो होला नि त मामु त जानु भएन मामासँग कुरा गर्नु भएन गरेको के भन्नुहुन्छ मामाले चाहिँ मामाले त धनकुटा हुनुहुन्छ अनि को मामा पढ्दै हुनुहुन्छ उता धनकुटा अनि बाजे बोजू हुनुहुन्न उता हुनुहुन्छ अनि बाजे बोजूलाई सोध्नु भएन मामालाई सोधेको हुनुहुन्न अरे ए हुनुहुन्न भन्नुभयो जानुभयो उता मामालामा मामु हराएपछि जानुभएको छैन अनि अब यो भिडियो मामुले देख्नुभयो भने चाहिँ के भन्ने आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ कि आउनु भन्छु आउनु भन्नुहुन्छ आएर बस्ने भन्ने मामुको माया लाग्छ हो भरे फेरि मामुले चाहिँ नि म आउँदिनँ भन्यो भने चाहिँ के भन्ने फेरि जसरी भए पनि ल्याउने जसरी पनि ल्याउने घिसारेर पनि ल्याउने हो आउनै मानेन भने त घिसारेर ल्याउनु पर्यो नि त होइन च्याप्पै समातेर बाँधेर लिएर आउनुपर्छ ल तपाईँको मामुलाई त हुन्छ भरे फेरि तपाईँ रुनुहुन्छ होला नि त मेरो मामुलाई बाँध्यो भन्दै यहाँ कान्छा हाँस्दैछ है त्यस्तो त गर्नुहुन्न नि ए अनि मामु त्यो लुकी लुकी बोल्नुहुन्थ्यो कि फोनमा नलुकी बोल्नुहुन्थ्यो नलुकी ए नलुकी बोल्नुहुन्थ्यो के भन्नुहुन्थ्यो मलाई खुसु के भन्नु मैले त देखिनँ देख्दै देखेन सुन्दै सुनेन म त काम गर्नु गएँ तल के काम गर्नु हौ धन्दाहरू गर्नु कति वर्ष पुग्नुभयो तपाईँ 10 वर्ष 10 वर्ष अनि तिमी कति वर्ष पुग्यौ रे जेठा चाहिँ 6 वर्ष 6 वर्ष तिमी पनि 6 वर्ष है जुम्ले हो कि क्या हो होइन अनि कसरी 6 वर्षको भयो त एकै वर्षमा जन्मियो त दुईजना अनि ए 7-8 महिना फरक होला नि ल ल ल अब होइन यो भिडियोमा तपाईँको मामु निर्मला लिम्बू होइन तपाईँको मामुले हेर्नुहुन्छ अनि बोलाउने ल अनि जेठा अनि मामुको माया लाग्छ कि लाग्दैन लाग्छ कति लाग्छ यति लाग्छ कि धेरै लाग्छ धेरै धेरै लाग्छ अनि मामुलाई बोलाउने कि नबोलाउने बोलाउने बोलाउने हो मामुको कतिको याद आउँछ धेरै धेरै याद आउँछ हो तपाईँलाई चाहिँ मामुको धेरै याद आउँछ याद आइरहेछ र मामु आउनुहुन्छ नि त है ल अनि कान्छालाई चाहिँ मामुको कति याद आउँछ धेरै आउँछ ए अनि मामु छिटो आउनु भन्नुहुन्छ हो मामु भनेपछि मामुले चक्लेट लिएर आउनुहुन्छ नि त ल पक्कै पनि यो भिडियो निर्मला लिम्बू तपाईँ आफैले हेरिराख्नु भएको छ भने चाहिँ यहाँ हेर्नु ल तपाईँको अबोध यी दुईवटा बच्चा अनि एउटा छोरी सम्झिनुहोस् एकचोटि आफै होला तपाईँ जस्तो भागेको मान्छेहरूलाई रङ्गे हात पक्रेर चाहिँ प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आएको कति भिडियो त्यो अवस्था चाहिँ आयो भने अर्कै रूप हुन्छ त्यस्तो नहोस् बरु त्योभन्दा इमान्दारसँग तपाईँले फोन गर्नुभयो भने हामी छलफलको बातहरूमा जान सक्छौँ है अब अन्तिममा छौँ ल अब मामुलाई के भन्ने मामुलाई आउनु मात्रै भन्ने हो अनि यहाँ कोही छैन खाना पकाइदिने भएन लुगा धुने भइदिएनन् है अहिले साँच्चै लुगाहरू कसले धुइदिँदैछ तल बडीले अनि बाबाले ए स्कुलको लुगाहरू पनि अनि राति सुत्दा चाहिँ कोसँग सुत्ने बडीसँग ए अनि भाइ चाहिँ कान्छा चाहिँ ए दिदीसँग अनि जेठा चाहिँ कोसँग ए अरू मान्छेसँग को दादा अरे ए अनि कान्छा चाहिँ दिदीसँगै सुत्ने हो अहिले चाहिँ ए अब भोलिपर्सि मामु आएपछि त कोसँग सुत्ने फेरि मामुसँगै सुत्ने हो नि होइन
कस्तो खाए है त्यत्रो 9-10 महिना पेटमा राखेर यत्रो 4-5 वर्षको नानीहरूले के बुझ्छन् हो केही बुझ्दैन बस उनीहरूलाई आमाको काख बाहेक अरू कुनै संसारमा सेफ्टी ठाउँ कुनै देख्दैन क्या तब यो नानीहरूलाई छोडेर चाहिँ अब निर्मला लिम्बू होइन छोडेर गएछ नानीहरूको बिजोग अवस्था भएछ है तपाईँको चाहिँ के पर्ने हो निर्मला लिम्बू चाहिँ भाउजू भन्थ्यो म नन्दा हो ए झगडा गरेको हामी त सुन्दैनौँ थियौँ अब माथि बस्छौँ होइन रै पनि अब नानीहरू सानो बालक छ दाजु भाउजूले हामीलाई चाहिँ नराम्रो भन्यो मलाई नराम्रो भनेर आएर गरेर उसले त अनि हामीसँग बोल्दैन थियो हामी यसो हिँड्दा पनि यो ढोका जहिले थुनिरहन्थ्यो अनि त्यस पछाडि त निकै भएको थियो 1-1.5 महिनै भइसकेको थियो हामीसँग त बोलचाल त्यति बोल्दैन हामी हिँड्यौँ कि ढोका थुनिदिइहाल्थ्यो फोनमा त अरू मान्छेहरूसँग नि बोल्थ्यो अरे त नानीहरूले भनेर अब फोन त उसले 24 घन्टा खेलाइराखेको हुन्थ्यो ठुलो मोबाइल उसले खेलाइ नै राखेको हुन्थ्यो अब हामीले भन्थ्यौँ समयमा काम गर्नुपर्छ अनि उसले जहिले पनि घाममा सक्दिनँ घामले पोल्यो भन्ने अनि एक समय काम गर्नुपर्छ काम नगरी यत्रो छोराछोरी कसरी पाल्छौ हामी त उठेदेखि बिहानदेखि बेलुकासम्म काममा खट्छौँ भनेर हामीले भन्थ्यौँ पनि होइन तर उसलाई चाहिँ सुखामै राखेको थियो यदि हामीले हेर्दा चाहिँ दिनभरि उसले अब यहाँनिर मोबाइल खेलाइरहन्थ्यो कान्छ कता जान्थ्यो होइन उसैले पठायो तल के अरे ऱ्याक्टिङ सिक्नु पनि उसकै ढिटले पठायो अनि त्यो गएको बेलामा चाहिँ उसले अब राति पनि कुकुर सबै भुक्थ्यो यहाँ मान्छे आउँथ्यो होला सायद होइन यो एउटा कुकुर कान्छा कुकुर पालेको छ अनि त्यो कुकुर भुक्थ्यो अब हामी त अर्का घरमा आउँदाखेरि घेरो भन्ला के भन्ला आउँदैनौँ थियौँ त्यहाँबाट सुन्थ्यौँ सुत्दाखेरि 9-10-11 बजेतिर सबै कुकुर चाहिँ भुकेको गर्थ्यो अनि के भएर कुकुर भुको रातभरि भन्दा त्यहाँ माथि बाख्राहरू आउँछ होला नि जङ्गली बाख्रा भाउजू भन्थ्यो मलाई एकचोटि चाहिँ त्यसो भन होइन अनि मैले त अब के भन्नु अनि जङ्गली बाख्रा चाहिँ कहाँ आउँथ्यो अरे त्यहाँ हाम्रो यो घाँसबारी छ नि त यहाँ आउँदा त कुनै बाइकहरू आउने होला उयो होला होइन हामी त अब सुति जान्थ्यौँ नि बेसमारी काम गरेपछि त गली नै हाल्थ्यौँ अनि त्यहाँदेखि म त फेरि सुतेपछि सुँगुर सुत्छु थाहा पाउँदिनँ अब नानी छोडेर जाने निर्मलालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अब के भन्नु अब आएर होइन उनीहरूले अब नानीहरूलाई कसरी गर्ने हो अनि बुढाबारी अब के अरे अर्कासँग गएकै छ भने त कान्छाले नै अब स्वीकार्न सक्दिनँ भनेछ होइन यदि ठिक सुरक्षित साथ आफ्नो मान्छेकोमा या कतै काममा छ भने आएर होइन सम्हालिँदा हुन्छ अब गएकै छ भने त यदि कसरी हामीले जबरजस्ती अब उसकै श्रीमानले त अब ल्याउँछु अब भोलि फेरि तैँले म गएको थिएँ किन ल्याइस् भनेर पनि उनीहरूमा पनि हुनसक्छ होइन म चाहिँ त्यही भन्छु अब यदि उसको अर्कोसँग गएको छ भने डिभोर्स त दिनु पर्यो नि त अब डिभोर्स दिने अब त्यो भएपछि उनीहरू पनि एकअर्कामा आफ्नो बाटो हुन्छ पाटो हुन्छ होइन नानीहरूलाई अब कसरी सम्हाल्ने अब यिनीहरूको बिजोग छ होइन म त त्यही देखिरहेको एउटा कुरा नि आमा भएपछि यो नानीहरू होइन यो नानीहरूलाई के थाहा छ केही थाहा छैन क्या खै अब निर्दोष बालकहरू छ यिनीहरू त अब यिनीहरू अलि निस्ताएको जस्तो पनि देखिरहेको छु नानीहरूको अनुहार हेर्दा आमा नभएपछि होइन जसले माया गरे तापनि आमा जस्तो माया गर्ने त कोही पनि हुँदैन नि त उनीहरू के भन्छ आमा कहिले आउँछ मेरो त श्रीमान 9-10 वर्ष मलेसिया जानुभयो बाध्यता विरामले उहाँ बस्नुभयो रै पनि खै यस्तो काम चाहिँ गरेन छोरीसँग बसे नभए म पनि फरार दिनुपर्ने त्यस्तै जमाना थिएन कि मोबाइलको जमाना थिएन अहिले पनि म टिकटिकी मोबाइल बोक्छु अहिले पनि त्यो बेला चाहिँ मोबाइलको जमाना भएको भए फरार दिनुहुन्थ्यो त खै फरार त दिने थिएन होला अब यस्तो नराम्रो मान्छेलाई कसले लान्छ राम्रो मान्छेलाई लान्छ त तर अनि यहाँ निर्मला त राम्री हुनुहुँदो रहेछ नि त होइन राम्री नि डल्ली गाला परेको गोरी ह्यान्डसम छन् नि सुन्दरी छिन् नि अनि त्यस्तोलाई पो हेर्छ त्यही भएर फरार हुनुभएको होला गोबारको थुप्रो जस्तोलाई कसले हेर्छ अनि ल ठिक छ म यहाँ दिदी हुनुहुन्छ म उहाँलाई सोध्छु ए भाइ धनकुटा चाहिँ अब पासपोर्ट रिन्यु गर्नु जानु तपाईँ भनेर बुहारीले पठाएछ है अनि भाइ धनकुटा गएपछि नानीहरूलाई पनि खानासाना खुवाएर स्कुलतिर पठाएछ बुहारीले है अनि भरे आउँदाखेरि पो भाइ धनकुटाबाट आउँदाखेरि चाहिँ अनि दिदी म चाहिँ त्यहाँ बारीमा मकै खन्दै थिएँ मेरो घरमा अनि दिदी बुहारी यता गएको देख्नु भएन अनि देखिनँ त त कहाँ गएको थिइस् मैले सोधेँ उसलाई चाहिँ अनि उसलाई सोद्धाखेरि चाहिँ म धनकुटा गएको थिएँ अनि दिदी बुहारी यसै गएन म त देखिनँ अनि के गर्यो बाजो कि क्या हो भने होइन म धनकुटाबाट भर्खर आएको भने अनि कहाँ गयो त म त जङ्गलतिर बा झुन्डी मऱ्यो कि होइन के गर त हौ भने मैले अनि खै अब मैले धनकुटा फोन गर्दा पहिलोचोटि फोन लाग्यो भरे फोन लागेन
भनेर भाइले नै भन्यो है। अनि म त यिनीहरू त झगडा गरौँ कि बा होइन। अब यो अलिक दुईजनै काँचै काँचो छ नि त काँचो त होइन। अनि त्यसै कारण के भयो त्यही भन्नु पर्यो होइन। अनि मैले बुहारीलाई चाहिँ मेरो भाइले अब मेरो जेठा मामाको छोरा हो यो कान्छा होइन। म उसको कान्छी फुपूको छोरी हो होइन। अनि मैले देख्दा चाहिँ बुहारीलाई दोकान गरेर सुखाइमा राखेको थियो होइन। लाटालाई त रिस उठ्छ आफ्नो बुढी अर्काले बोलाइदियो भने त्यो त बाटो छ नि हौ होइन त। लाटा प्याक प्याक बोल्ने फोनमा फेरि 10 दुनियासँग बोलेको देखेछ। अनि भेटिहालेछ फेरि। अनि आइडी 10 वटा आइडी चलाएपछि बुढोलाई रिस उठ्दैन? जसलाई पनि रिस उठ्छ नि। मलाई त रिस उठ्छ। मेरो बुढो अहिले कसैले बोलेको मलाई रिस उठ्छ उठ्दैन होइन? जसलाई पनि रिस उठ्छ नि। हो त्यसै कारणले ठिकसँगले बोल्ने आखिर लोग्ने काखैमा थियो के खाँचो थियो त होइन। खाँचो गाह्रो पर्दाखेरि बुढो यस्तो छैन है यस्तो अपुग छ बुढो के गर्ने भनेर सल्लाह गर्ने त उसको काम हो नि। ल्याउने त भाइको काम हो नि होइन घुमाएर ल्याउने उसले घर चलाउनु पर्ने। मैले सम्झाएँ हेर तिमीले बुहारी अस्ति पनि दिदी सबैले मलाई देख्नु सक्दैन यहाँ बाइक ल्याउँछ राति बाइक गुनुन्न आउँछ यतै बाटोमा हिँड्छ सबैले मलाई गोठालो लाग्छ सेडियल गर्छ बाइक बाटोमा हिँड्छ। अनि मैले भने तिमीले दोकान राखेको छौ दोकान राखेको ठाउँमा मान्छे आउँछ ग्राहकहरू। अब अहिले पो तेरो त्यति दोकान सिद्धेछ अस्ति त दोकान टर्न थियो खानु आउँछ हेर दोकान राख्न दोकान आउँछ। जसुकैले जे भनोस् तिमीले आफ्नो सत्य नछोडा होइन। आफ्नो सत्य नछोडी कसैले केही पनि गर्न सक्दैन मैले भने क्या। अनि सत्य त कहाँ छोड्यो त छोडेन त उसलाई भाग्नु मन थिएछ भाग्यो नि। अब उ जान्दछ होइन। अब ऊ पढाइ लेखाइ गरेको मान्छे होइन फोनमा ड्याङ ड्याङ बोल्नु त परेन उसले त होइन म्यासेज लेखेर पठाइदिने ड्याङ कि ड्याङ होइन पुरै म्यासेजमा होइन। अनि अब त्यसै कारणले अब उनीहरू लेखाइ पढाइ गरेको हामी त यसो कालो अक्षर भैँसी बराबर होइन। अनि लेखाइ पढाइ गरेको मान्छेको बुद्धि त नि साह्रै राम्रो छ त नि बच्चाहरू बिजोग बनाएर भाग्यो। सबैभन्दा जेसुकै बाउ भएर बाउ भनेको बाहिर बारको घोचा हो होइन। छोरी मान्छे हो घरको गार्जन बुढोले कमाएर ल्याउँछ छोराछोरी सम्हाल्ने पढाउने लेखाउने सरसफाइ राख्ने भनेको आमाको काम हो होइन। बाउ साथमा भएर त बाउ मरेर गए पनि केही हुनेवाला छैन। आमाले चाहिँ छोडेर हिँड्दा त मरेकै बराबर भयो कि भएन लु भन्नु त। यो नानीहरू देख्दा हामीलाई आँसु आउँछ कति बिजोग भयो हेर्नु त। यो 3टा सानो रगतको डल्ला जस्तो लु भन्नु त। यो त महापाप भयो नि। यस्तो पाप गर्ने तपाईँको चाहिँ अब निर्मला लिम्बूलाई चाहिँ के भन्नुहुन्छ? अब बुहारीले यस्तो कुराहरू भुलेर कुनै ठाउँ अब अर्कै भाइसँग गएको छ भने त अब हाम्रो भाइले नस्वीकार्ने भन्नुहुन्छ होइन। अब यदि गएको छैन कुनै आफन्त मान्छेकोमा बसेको छ भने छोराछोरीको अवस्था देखेर पनि बुहारीले फर्केर आएर आफ्नो घर सम्हाल्नुपर्छ र भाइलाई बाहिर देश अब कहाँ हुन्छ कसरी हुन्छ कि सुँगुर बाख्रा पालन गर्ने कि त बाहिर देश पठाउने भाइलाई बाहिर पठाउने कि त केही व्यवसाय गरेर यहीँ बस्ने जहाँ भए पनि आफ्नो मान्छेसँग छ भने फर्केर आउने सरक्कै यो 3जना बच्चाहरूलाई सम्हाल्ने। अब अर्कै मान्छेसँग गएको छ भने त अब हाम्रो भाइले स्वीकार्दिन भन्ने भएको छ होइन। त्यो त र यो उसलाई यत्रो 3जना यो रगतको डल्ला छोडेर जान्छ उसलाई महापाप लाग्छ है। यस्तो बच्चा छोडेर हिँड्यो त अनि माया नलाग्दो रहेछ है कुनै छोरी मान्छेलाई। हामी चाहिँ सक्दैनौँ है। कमेन्टमा त पापिनी भन्दै दरो गाली गर्छन् होला हो नि त। अनि यसरी रुवाएर हिँड्ने हो त हेर्नु त। अहिले धसिङारे मसिङारे आमा भयो यो लुगा सफा धोइदिन्थ्यो होइन। हात खुट्टामा मैल निधारभरि धुलो कसले हेर्छ यसलाई। उसको बडे आमाको मसिनो बच्चा छ अनि त्यो बडे आमाको उसकै बच्चा सानो कि घरमा ससुरा गुमुत एकै ठाउँ छ अनि प्यारालाइज भएको हो क्या एकदम प्रेसरले हानेको। अनि यस्तो तरिकाले त उसले त देखि उसलाई त पाप लाग्छ साँच्चै भन्नु उसको छोराको पाप लाग्छ।